नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमो भगवते नरसिंहाय। नमस्तेजस्तेजस्याविराविर्भव वज्रनख वज्रद्रष्टकर्माशयान् रन्धय रन्धय तमोग्रसग्रस। ओम स्वाहा। अभयम अभयमात्मनि भूयिष्ठा। ओम छो। यहाँहरूको आजको दिन शुभ होस्, मङ्गलमय होस्, रोग व्याधिले छोडोस्, शत्रु नाश हुन्, घरमा सुख शान्ति छाओस् भन्दै आज मिति 2076 साल कार्तिक महिना 3 गते आइतबार, तदनुसार अक्टोबर 20 तारिक सन् 2019 नेपाल सम्बत 1139 कौलागा सूर्य दक्षिणायन शरद ऋतु परिधा विनाम संवत्सर कार्तिक कृष्णपक्षको आज सप्तमी तिथि। आद्रा नक्षत्र मिथुन राशिमा चन्द्रमा आय। चन्द्रमाको स्वरूप हरियो रहेको छ भने चन्द्रमाको वास आज पश्चिम दिशामा रहेको छ। आज पश्चिम दिशा र उत्तर दिशा दक्षिण दिशा यात्राको लागि शुभ साइत जुरेको छ। दक्षिण र पश्चिम दिशा शुभ साइत जुरेको दिन हो आज। र आज रवि सप्तमी दिन रहेको छ। आजको दिन भगवान सूर्यनारायणको दिन। आज तिथिका देवता पनि सूर्य, बारका देवता पनि सूर्य, अर्थात् यस्तो संयोग मिल्दा आजको दिनलाई रवि सप्तमी भनिन्छ। आज भगवान सूर्यको पूजा आराधना गर्नाले अनन्त फल प्राप्ति हुने दिन देखिएको छ। आजको दिन भगवान सूर्यको पूजा आराधना, भगवान सूर्यलाई जल अर्पण गर्नुहोस्, अनन्त फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि केही नयाँ काम गर्दै हुनुहुन्छ भने शुभ समय 10 बजेबाट 11 बजेसम्म, आजको लागि अशुभ समय राहुकाल बेलुका 4:30 बजेबाट 6 बजेसम्म भने आज राहुकाल अशुभ समय रहनेछ। आजको दिनमा शरीरमा तेल मालिस गर्नुभयो भने रोग लाग्ने शास्त्रमा उल्लेख गरिएको छ। यदि आजको दिनमा तपाईँले कपाल काट्नुभयो भने 5 महिना आयु कम हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि आजको दिन तपाईँले गर्न नहुनेमा तुलसी पत्र पनि टिप्न नहुने आजको दिन छ तपाईँको लागि। आज आइतबारको दिन तुलसी पत्र टिप्नु वर्जित गरिएको छ शास्त्रमा। र आजको दिनमा विशेष गरेर आज अन्य विशेष रूपमा भगवानको पूजा आराधनाको लागि भने भगवानको सूर्य भगवानलाई विशेष स्मरण गर्नुहोस्, तपाईँको सम्पूर्ण कार्य सिद्धि हुने शास्त्रमा उल्लेख गरिएको छ। आज विभिन्न रूपमा यो महिनामा तपाईँले नयाँ घर बनाउनु भयो भने शुभ प्राप्ति सुख प्राप्ति हुन्छ। कार्तिकमा नयाँ घर बनाइयो भने सुख हुन्छ शास्त्रमा उल्लेख गरिएको छ। र यो महिनामा नयाँ घर बनाउनको लागि शुभ साइत जुरेको छ 23 र 28 गते, सम्झिनु होला 23 र 28 गते। यदि तपाईँको बालबालिका छन्, नयाँ बालबालिकालाई अन्नप्राशन गराउनु छ 6 महिना पुग्यो अथवा 5 महिना पुगिरहेको छ भने राम्रो शुभ साइत अन्नप्राशनको रहेको छ 13, 28 र 29 गते, 3 दिन 13, 28 र 29 गते अन्नप्राशनको लागि पास्नी कर्म गर्नको लागि उत्तम शुभ साइत जुरेको दिनहरू रहेका छन्। यदि तपाईँले पसल खोल्दै हुनुहुन्छ, दोकानको लागि राम्रो समयको खोजीमा हुनुहुन्छ भने 13, 17, 23, 24 गतेलाई राम्रो मानिएको छ। यी दिनहरूमा पसल राख्नको लागि उत्तम मानिन्छ। यो महिनाको लागि विशेष गरेर महत्त्वपूर्ण दिनहरू यिनी रहेका छन् र आजको लागि भगवान सूर्यलाई आराधना गरेर अगाडि बढ्नु राम्रो हुनेछ। अब प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय राम्रो देखिएको छ। आजको दिनमा तपाईँको लागि अति राम्रा राम्रा कामहरू हुनेछन्। तपाईँले आज केही न केही गरेरै देखाउने, आत्मबल बढेर आउनेछ। साथीभाइहरूको सहयोग पाइएला, इष्टमित्रहरूले सहयोग गर्नेछन्। आजको दिन यहाँको लागि अति उज्जवल ग्रहहरू रमझममा झुम्ने काम बन्ने अति राम्रो दिन यहाँको रहनेछ र केही न केही राम्रो प्रगति उन्नति गरेरै देखाउने शुभ दिन। तपाईँको शुभ रङ रहेको छ आजको लागि खैरो, शुभ देवता हनुमानजी। वृष राशि,
समय तपाईँको लागि पनि राम्रै देखिएको छ, राम्रो दिन हो तपाईँको लागि पनि। आज दोस्रो चन्द्रमा अर्थात् तपाईँको मुखमा सरस्वतीले वास गर्ने, हातमा लक्ष्मीको वास, घर परिवारमा शुभ काम, राम्रो योग, शुभ समाचार, राम्रै राम्रो अवसर तपाईँलाई आज ग्रहले जुटाउनेछ। तपाईँको शुभ रङ तपाईँको सेतो रहेको छ भने शुभ देवता भगवान शिवजी। मिथुन राशि, समय यहाँको लागि पनि मङ्गलमय दिन देखिएको छ। आजको दिनमा सफलता तपाईँको मुठीमा देखिएको छ। तपाईँले जे गर्नुहुन्छ त्यो सही गर्नुहुन्छ। आजको दिन तपाईँको राम्रो मनोबल उच्च रहला। सबैतिरबाट चारैतिरबाट राम्रै राम्रो सहयोग सद्भाव प्राप्त हुनेछ। उत्साहवर्धक र उमङ्गले भरिपूर्ण शुभ दिन यहाँको रहनेछ। तपाईँको लागि शुभ रङ आज हरियो, शुभ देवता भगवान विष्णु नारायण। कर्कट राशि, समय भने तपाईँको लागि आज ग्रह गोचर त्यति अनुकूल देखिएको छैन। आज हरेक काममा पाइला पाइलामा जे गर्दा नि सोच विचार पुऱ्याएर मात्रै अगाडि बढ्नुहोला। कसैको होहल्लामा काम गर्नुभयो भने पछुताउनु सिवाय केही नहुन सक्छ। आजको दिन ग्रह प्रतिकूल छ। द्वादशे केवलम क्षति, यो मैले भनेको छैन, शास्त्रले भनिरहेको छ। आजको दिनलाई त्यति अनुकूल देखाएको छैन, सावधानी भएर काम गर्नुहोस्। आजको लागि शुभ मन्त्र ओम घृणी सूर्याय नमः मन्त्र 11 पटक जप गर्नुहोस्। तपाईँको लागि आज शुभ रङ रहेको छ रातो, शुभ देवता भगवती लक्ष्मी। सिंह राशि, समय अति राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा यहाँले राम्रो कामहरू गर्ने अवसर ग्रहले जुटाइरहेको छ र व्यापार व्यवसायमा राम्रो उन्नति प्रगति हुनैपर्छ। आँटे ताकेका कामहरू पुरा हुनेछन्। भाग्यले साथ दिने शुभ दिन यहाँको रहनेछ। तपाईँको लागि शुभ रङ आजको लागि रहेको छ हरियो, शुभ देवता भगवती नवदुर्गा। कन्या राशि, समय ग्रह स्थिति यहाँको लागि पनि राम्रै देखिएको छ। आजको दिन अनुकूल वातावरण सृजना होला, घर परिवारमा सौहार्दमय वातावरण बन्ला र नयाँ नयाँ काम गर्ने अवसर पनि आज यहाँलाई ग्रहले जुटाएको छ। दिन राम्रो छ, राम्रो प्रगति उन्नति हुनै पर्ने दिन देखिन्छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ खैरो, शुभ देवता भगवान शिवजी। तुला राशि, समय यहाँको लागि पनि ग्रह गोचरहरू मध्यम देखिएका छन्। तपाईँले आज विचार पुऱ्याएर काम गर्नुभयो भने राम्रो लाभ प्राप्त होला। अलिकति हेलचेक्राई भयो भने काम बिग्रिनेछ। कतै लाभ, कतै हानि, कतै सुख, कतै दुःख, कतै उन्नति, कतै अवनति, यस्तै यस्तै आजको दिन व्यतीत हुने ग्रहले देखाएको छ। तपाईँको लागि शुभ रङ आजको लागि रहन गएको छ गुलाबी, शुभ देवता भैरव। वृश्चिक राशि, समय ग्रह स्थिति यहाँको लागि आज त्यति भरपर्दो दिन होइन। आजको दिनमा कुनै न कुनै काममा अलिकति बाधा अडचन हुन सक्छ। आजको दिनमा व्यवहारमा खर्चिलो समय देखिएको छ। मन निराशाले घेर्न सक्छ, मन चञ्चल चञ्चल पनि हुन सक्छ। त्यति राम्रो दिन होइन, सावधानी भएर काम गर्नु। आजको दिन शुभ रङ तपाईँको लागि रहन गएको छ गुलाबी, शुभ देवता हनुमानजी। धनु राशि, समय महत्त्वपूर्ण देखिएको छ। आजको दिन दैनिक कामकाजमा विशेष लाभ प्राप्त होला। व्यापार व्यवसाय फस्टाएर जाला, नोकरीमा उन्नति होला र प्रगति हुनेछ। पदोन्नतिको योग देखिएको छ। चौतर्फी सफलताले साथ दिने शुभ दिन यहाँको रहेको छ। तपाईँको शुभ रङ आजको लागि रहेको छ रातो, शुभ देवता भगवान सूर्य। मकर राशि, समय महत्त्वपूर्ण देखिएको छ। आजको दिन यहाँले सोचे आँटेका कामहरू बन्दै जानेछन्। घर परिवारमा खुसियालको माहौल बन्नेछ। सोचे जस्तै काम बन्ने शुभ दिन यहाँको रहने ग्रहले देखाएको छ। तपाईँको लागि शुभ रङ आजको लागि गुलाबी, शुभ देवता भगवती लक्ष्मी। कुम्भ राशि, समय आजका ग्रह गोचर यहाँको लागि आज मध्यम ग्रहहरू चलिरहेका छन्। तपाईँले विचार पुऱ्याएर काम गर्नुभयो भने राम्रो लाभ प्राप्त होला। हेल्चेक्राइमा आजको दिन त्यति राम्रो छैन। समय मध्यम रूपमा गुज्रिएको छ। जति मेहनत गर्नुहुन्छ त्यति नै लाभ प्राप्त हुने खालको समय चलेको छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ छिर्के मिर्के, शुभ देवता भगवती दुर्गा। मीन राशि, समय ग्रह गोचर आजको दिन त्यति भरपर्दो छैन। चञ्चल ग्रहहरू देखिएका छन्। मनमा धेरै राम्रा त राम्रा नराम्रा धेरै विचारहरू आउलान्। नयाँ काम गर्नु त्यति जुरेको छैन।
आजको दिनमा कतै कतै अप्ठ्यारो स्थितिको सामना गर्नुपर्ला, कसै कसैलाई पेटमा खराबी हुनसक्छ, आहार विहारमा ध्यान दिनुहोला, धैर्य भएर काम गर्नु यहाँको लागि उत्तम हुने ग्रहले देखाएको छ। तपाईँको लागि शुभ रङ आजको लागि रहेको छ पहेँलो, शुभ देवता श्रीकृष्ण। हवस् त, यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ होस्। राशिफलमा जे जस्तो बताए पनि तपाईँ मेहनत र परिश्रममा अडिग हुनुहोस्, अवश्य तपाईँलाई सफलता मिल्दछ। प्रिय दर्शकवृन्द, आजको लागि मैले विशेष ज्योतिष सम्बन्धी जानकारी अन्तर्गत आज स्वप्न सम्बन्धी नै विशेष फल लिएर आइरहेको छु मैले, र यो विशेष स्वप्नमा हामीहरूलाई प्रत्यक्ष फल प्रदान गरिरहेको हुन्छ, तर हामीहरूले अनुभव गर्नु नगर्नुतिर मात्रै हामी निर्भर रहेको हुन्छ। जब सीता मातालाई रावणले हरण गरेर लङ्कामा लगेर अशोक वाटिकामा सीता माता रहनुभएको छ, त्यहाँ एउटी त्रिजटा नाम गरेकी राक्षसनी हुन्छ। त्यो राक्षसनीले रात्रिमा स्वप्ना देखेकी हुन्छन्। के देख्छिन् त भन्दाखेरि स्वप्नमा राति देख्छिन् ती त्रिजटा नाम गरेकी एउटा राक्षसनी। त्रिजटा नाम राक्षसी एका, रामचरण रति निपुण विवेका, सबनि बोली सुनाएसी सपना, सीतै से करौँही तपना। त्रिजटाले जाने कि सपनामा देखि यिनी सीता माता जगत जननी हुन्, यिनको सेवा गर्नुपर्दछ भन्ने त्रिजटाले बुझि। भगवान् राम भगवान्को अनन्य भक्त थिइन् ती त्रिजटा। उनले सपनामा देखिन्, के देख्छिन् त भन्दा रावण चाहिँ अब शिर काटिएर दक्षिण दिशातिर गइरहेको छ, र यहाँ लङ्का विध्वंस भएको छ, चारैतिर आगो लागि भयावह सबै घरहरू लडिरहेका छन्, भयावह भइरहेको छ। त्यसै बेलामा रावणको सत्यानाश भएको छ, तर विभीषण चाहिँ दिव्य आनन्द भगवान्को राम नाम जपेर, भगवान रामको नाम जपेर यो लङ्काका राजा विभीषण भएका छन् भन्ने कुरा उनले सपनामा पहिले देखिसकेकी छित्रजटा नामकी राक्षसीले। सपनी बानर लंका जारी, जातु धान सेना सब मारी। सपनामा पहिले देखिसके राम भगवानका सेनाहरू आउने आएर लङ्का विध्वंस गरेर सबै रावणका सबै सेनाहरूलाई नाश गरेर लङ्कामा चारैतिर रामका सेनाहरू बाँदरहरू आएर चारैतिरलाई घेरेको सपना। खरारुड नगन दश सीसा, मुण्डित शिर खण्डित भुजबिसा। रावणको शिर काटिएको देखिएको छ, रावणको हातहरू सबै काटिएका देखेकी छन् त्रिजटाले पहिल्यै लडाइँ नहुँदै स्वप्नामा। यो स्वप्ना पहिल्यै जानकारी आइसकेको हुन्छ। रावणले चाहिँ नराम्रो नराम्रो सपना देखिरहेको छ त्यो बेलामा, यता सीताजीले राम्रो राम्रो सपना देखिरहनु भएको हुन्छ। उता नराम्रो सङ्केत भएको छ, यता सीताजीलाई राम्रो राम्रो सङ्केत आइरहेको हुन्छ। एवं रीतमा भगवान राम भगवानले अनि यही विदिशो दक्षिण दिशी जाई, लङ्का मनहु विभीषण पाई। लङ्काको राजा विभीषणले पाउनेछन् भनेर त्रिजटा नाम गरेकी राक्षसनीले पहिले थाहा पाइसकेकी। नगर फिरि रघुवीर दुहाई, तब प्रभु सीता बोली पठाई। सीता माता यस्ती हुनुहुन्छ, जगत जननी परमात्मा हुनुहुन्छ, उहाँको सेवा गर्नुपर्छ भनेर रावणले सीता मातालाई नराम्रो नराम्रो नराम्रा शब्द गरेर नराम्रो बोले पनि त्रिजटाले पछि गएर सम्झाएर बुझाउने गर्दथिन्, किनकि उनले बुझेकी थिए त्रिजटाले कि यिनी सीता जगत जननी माता हुन् भनेर। र यो स्वप्नमा पहिल्यै नै जानकारी भइरहेको हुन्छ हामीहरूलाई, स्वप्नको फल अवश्य प्राप्ति हुन्छ। तर स्वप्न चाहिँ हामीहरूले ख्याल गरेर हेऱ्यो भने, अथवा स्वप्नमा तपाईँले धेरै सोच निदाउने बेलामा नराम्रो कुरा सोचेर सोच्नुभयो भने देखिएको सपना लाग्दैन, रोगी भएको बेलामा लाग्यो सपना लाग्दैन, तपाईँलाई पिसाबले धेरै सताएको छ त्यो बेलामा देखिएको सपना पनि फल लाग्दैन। सपना चाहिँ शरीर स्वस्थ भए बेला राम्रै सुतेको बेलामा देखेको स्वप्नको फल अवश्य लाग्छ। हवस् त, यदि स्वप्न नराम्रो देख्नुभयो भने मन्त्र जप गर्नुहोला, ओम नमो महामृत्युञ्जयाय। हवस् त, यिनै जानकारीका साथ जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। भगवान् सूर्यनारायणलाई सात पटक परिक्रमा गर्नुपर्दछ।
हस्त ज्योतिष सम्बन्धी वास्तु सम्बन्धी चिन्ह लेख्नको लागि हेर्नको लागि विभिन्न जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा चाबेल गोपीकृष्ण हल पछाडि काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183 9 8 4 5 0 8 2 1 8 3। हवस् त, यहाँको दिन शुभ रहोस्। ॐ सदा भवानी दायिनी सम्मुख रहुन् गणेश, पाँचै देवले रक्षा गरुन् ब्रह्मा विष्णु महेश।